नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 3 को यो गणित विषयमा रहेको पहिलो पाठ रेखाखण्ड अन्तर्गत रहेको यो रुलर र यसको नाप भन्ने जुन शीर्षकबारे आज हामी छलफल गर्न गइरहेका छौँ। अब भाइ बहिनीहरूको यो जुन ज्योमेट्री बक्समा अथवा भाइ बहिनीहरूले यस्तो एउटा वस्तु देख्नु भएको छ होला नि, हैन त? के हो त यसको नाम? हो, यसको नाम रुलर है। यसलाई हामी रुलर भन्छौँ र यसमा दुईवटा स्केल हुन्छ। यो जस्तो यहाँ हेर्नुहोस् त, भाइ बहिनीहरूले आफ्नो स्केलमा सबैले हेर्नुहोस् त, यो एउटा यो सानो सानो छोटो छोटो ग्यापमा अथवा छोटो छोटो यो जुन स्पेसमा चाहिँ यहाँ के हुन्छ, ढर्काहरू देखिराख्नु भएको छ नि, हैन? यतातिर यसरी गएको छ र अर्को साइडमा चाहिँ हेर्नुहोस् त, अर्को साइडमा के हुन्छ, अलिकति यताको भन्दा अलिकति लामो अथवा बढी ग्यापमा चाहिँ यहाँ के छ, ढर्काहरू टानिराखेको देख्नु भएको छ है। र अब यो जुन भाइ बहिनीहरूले त्यहाँ पनि हेर्नु होला, यो जुन बढी ग्याप भएकोलाई हामी एउटा नापले हामी पढ्छौँ भने अर्को छोटो यो के त ग्यापमा रहेकोलाई चाहिँ हामी अर्को नापले पढ्छौँ। र अब यहाँ हेर्नुहोस्, जस्तो यहाँनिर एउटा के देख्नुभयो, 0 छ नि, हो, यहाँ 0 छ र अर्को त्यसपछि यहाँ साना ढर्का 10वटा पछि अर्को के आयो, 1 आयो। फेरि त्यस्तै 2 3 गरेर यसरी कतिसम्म छ, यहाँ 15 सम्म छ हो। र यो प्रत्येक यो जुन 0 देखि 1 सम्म, 1 देखि 2 सम्म, यिनीहरूलाई हामी सेन्टिमिटर भनेर भन्छौँ है। र जस्तो 0 देखि यो 1 सम्मलाई हामी 1 सेन्टिमिटर, 1 cm भनेर पनि भन्छौँ हामी अङ्ग्रेजीबाट है। त्यस्तै गरी अब यो 1 बाट 2 पनि 1 सेन्टिमिटर, सबै यो 1 सेन्टिमिटर, यसरी एउटा अङ्कबाट अर्को अङ्कसम्मको जुन दूरी भनेको त्यो 1 सेन्टिमिटर भनेर हामी भन्छौँ। जस्तो अब भाइ बहिनीहरू यो मैले सानो स्केलमा देखाएँ र अलिकति यसलाई म अर्को यसमा नम्बरहरू चाहिँ अब ढर्काहरू सानो भएकोले अलिक देख्न गाह्रो होला र अर्को यहाँ म अर्को स्केलमा देखाउँछु, हेर्नुहोस् त। र यो ठुलो स्केल भएर अब यसमा यो ग्यापहरू चाहिँ जुन छ नि, यहाँको यो ग्याप र यहाँको ग्याप फरक होला कि भन्ने सोच्नु होला, त्यो त्यति नै हुन्छ। हेर्नुहोस् है, यसमा भाइ बहिनीहरूको अब यो मैले अघि देखाएँ नि, जुन यहाँ 0 बाट कतिसम्म छ, 15 सम्म छ भने यो यति नाप बराबर यहाँ पनि त्यति नै हुन्छ। यो ल हेर्नुहोस् त, यहाँ यसरी हेर्नुहोस् त, यहाँ पनि यो 15 सम्म नै छ, यति भनेको यहाँसम्म 15 हुन्छ। र अब यो त अब अलि लामो, हामी कुनै पनि वस्तुहरूलाई नाप्नलाई यो अलि लामो रुलरलाई हामी प्रयोग गर्छौँ है। र अब यहाँ हेर्नुहोस् त, जस्तो यहाँ पनि यो 0 भयो, 0 बाट अब 1 2 3 4 यसरी चाहिँ यहाँ के छ, यो नम्बरहरू लेखेका हुन्छन् है। अब भाइ बहिनीहरूको रुलरमा पनि हेर्नु होला। र अब एउटा भाइ बहिनीहरूले चाहिँ बुझ्नुपर्छ, सबैले 1 सेन्टिमिटर भनेको कति हुन्छ होला त? 1 सेन्टिमिटर भनेको कति हुन्छ? मैले अघि नै भने एउटा अङ्कबाट के गरे अर्को अङ्कसम्मको जुन यो ग्याप अथवा यो दूरीलाई हामी के भन्छौँ त? 1 सेन्टिमिटर। जस्तो भाइ बहिनीहरूले पनि बनाउनुहोस् त, 1 सेन्टिमिटर भनेको कति हुन्छ होला? एकछिन सानो म एउटा यहाँनिर 0 मा यसरी यो बिन्दु लगाउनुहोस् र त्यसपछि अनि 1 हेर्नुहोस् है, 0 र 1 है। र अब 0 र 1 मा यो यसरी बिन्दु लगाएपछि यिनीहरूलाई जोड्नुहोस् त। ल हेर्नुहोस् त, एकदम सानो छ हो, सानो रेखा देख्नुभयो नि यहाँ, हो, यसलाई हामी रेखाखण्ड पनि भन्छौँ। र यो भनेको नै कति हो त? 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, यसलाई हामी 1 सेन्टिमिटर भन्छौँ भाइ बहिनीहरू। यो भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु होला, यो यहाँबाट यहाँसम्मको यो दूरी जुन छ, यति लम्बाइलाई हामी 1 सेन्टिमिटर, र यसलाई लेख्दाखेरि भाइ बहिनीहरूले 1 अथवा 1 सेन्टिमिटर, सेमी भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। अथवा अङ्ग्रेजीबाट यसलाई 1 अनि cm यसरी पनि लेख्ने चलन छ है भाइ बहिनीहरू। र हामीले विशेष गरी हामी अब माथिल्लो कक्षाहरूमा चाहिँ हामी यस्तै प्रयोग गर्दै गएका हुन्छौँ है। र अब 1 सेन्टिमिटर भनेको त एकदम एउटा अङ्कबाट अर्को अङ्क। भाइ बहिनीहरूको त्यहाँ रुलरमा हेर्नु होला, 0 बाट कति रे 1 अथवा 1 बाट 2
2बाट 3 त्यो सबै ग्याप भनेको 1 सेन्टिमिटरको हुन्छ है, सबैले हेर्नु होला त। अनि अब यो जुन रुलर जुन छ नि, यो रुलरलाई हामी कुनै पनि वस्तुहरू नाप्नको लागि चाहिँ हामी प्रयोग गर्छौँ नि होइन। कति लामो छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि हामी यो रुलरलाई प्रयोग गर्छौँ। र भाइ बहिनीहरू, आज हामी यही रुलरको प्रयोग गरेर विभिन्न वस्तुहरूलाई नाप्नेतिर लाग्छौँ है त। र कसरी नाप्ने, भाइ बहिनीहरूले पनि अब यहाँ मैले अब जुन सामानहरूलाई नापेर देखाएको छु, भाइ बहिनीहरूसँग जे छ घरमा आफूले पनि यसो नापेर देखाउनु होला है। र जस्तो अब यहाँ मैले एउटा मार्करै लिएँ, हेर्नुहोस् त, यो के हो अरे, मार्कर है, बोर्डमा लेख्छौँ नि हामी है। र अब यो कति लामो छ त, यो कति लामो छ भन्ने कुरा चाहिँ हामीले नाप्नु पर्यो। कसरी नाप्ने त यसलाई? अब यसको लागि चाहिँ अघि भनेको जस्तै हेर्नुहोस् त, यो रुलरलाई के गर्नु पर्यो, मैले यहाँ अब अर्को रुलर लिएँ है, यो नम्बरहरू चाहिँ देखिँदैन यसमा फेरि। अब यसरी हेर्नुहोस्, रुलरलाई कसरी राख्नु पर्यो, एउटा यताको एक छेउमा कति राख्ने, यो 0 जुन छ नि, 0मा एक छेउको बिन्दुलाई मिलाउने हो यसरी, र अर्को छेउ चाहिँ कहाँसम्म जान्छ त्यो गन्ने हो हामीले। हेर्नुहोस् त, यसरी गर्दाखेरि ल हेर्नुहोस्, यो राम्रो छ, हेर्नुहोस् त। जस्तो यहाँ मार्करलाई मैले नाप्न खोज्दैछु है, हेर्नुहोस् यसरी, यो मार्करलाई नाप्दाखेरि के गर्नु पर्यो, हेर्नुहोस् त, यो 0को यता एक छेउ बिन्दुलाई 0को माथि ट्याक्क यसरी, यो धर्का छ नि 0को धर्कासँग यसरी राख्नुहोस्, र अर्को कहाँसम्म गयो त्यो हामी नाप्छौँ यसरी। हेर्नुहोस् त, अब 1 2 3 4 यहाँ 5 भयो, 6 7 8 9 10, हेर्नुहोस् त 11 12 13 14 कहाँसम्म छ, यो छेउको बिन्दुले कहाँसम्म छोएको छ त्यो हेर्ने। भनेपछि कति छ, हेर्नुहोस् त, यहाँ यो 15 सेन्टिमिटर छ। भनेपछि यो मार्कर कति लामो रहेछ, 15 सेन्टिमिटर लामो रहेछ भनेर बुझ्नु पर्यो है। त्यस्तै गरी भाइ बहिनीहरूले देख्नु भएको छ नि, के हो यो, ब्याट्री है, घडीमा राख्छौँ नि त होइन। विभिन्न अब अरू भाइ बहिनीहरूले खेल्ने खेलौनाहरूमा पनि राख्नुभएको होला, थाहा छ नि है। र अब यो ब्याट्रीको नाप कसरी हामीले चाहिँ नाप्ने र, यो पनि मैले अघि नै भने, रुलर लिनुहोस्, रुलरको यो 0 जुन छ नि, यो छेउबाट नाप्ने होइन नि भाइ बहिनीहरू। फेरि भाइ बहिनीहरूले यसरी नाप्नुहुन्छ है, यसरी गर्दाखेरि यो बिग्रिन्छ, नाप बिग्रिन्छ। हेर्नुहोस् है, यो यसरी छेउदेखि नाप्ने होइन, किन भन्दाखेरि भाइ बहिनीहरूको यो रुलरमा यहाँ हेर्नुहोस् त, यो धर्का 0 लेखेको धर्का यता छेउमा छ त छैन नि होइन, अलिकति उता छ, त्यो लाइनमा यो छेउ बिन्दुलाई मिलाउने र उता जहाँसम्म जान्छ त्यो चाहिँ हामीले ऐको जस्तै नाप्छौँ। हेर्नुहोस् त, यसलाई हामीले यो यसरी यो 0 भएकोतिर यसरी मिलाउने, र 0 भएको सँग छेउ मिलाएपछि अर्को छेउ कहाँसम्म जान्छ त्यो हेर्नुहोस्। र यहाँ चाहिँ कति छ त, हेर्नुहोस् त, यहाँ कति छ त भन्दा अर्को छेउ 5मा छ भनेको यो कति भयो, 5 सेन्टिमिटर। यसको नाप कति भयो, 5 सेन्टिमिटर। अब भाइ बहिनीहरूसँग घरमा होला ब्याट्रीहरू होइन, यो पनि नापेर एकचोटि हेर्नु होला र कति छ अनि भन्नु होला है त। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, अरू भाइ बहिनीहरूले अब सधैँ युज गर्नुभएको छ नि, के हो यो इरेजर है, सबैसित छ नि हो। अब यसलाई नाप्नु पर्यो, कसरी नाप्ने, ऐको जस्तै हेर्नुहोस् है। र मैले अघि नै भने, र एउटा चाहिँ अब भाइ बहिनीहरूले यो जुन सानो सानो ग्यापमा भएकोलाई अहिले हामी प्रयोग गर्ने भनेको यो सेन्टिमिटरको, र अर्को साइडमा नम्बरहरू जुन छ त्यो भनेको इन्चमा आउँछ, र त्यो हामी पछि माथिल्लो कक्षाहरूमा यिनीहरूलाई प्रयोग गर्छौँ। र अहिले भाइ बहिनीहरूले प्रयोग गर्ने भनेको यो 15 सेन्टिमिटरलाई चाहिँ हामी प्रयोग गर्छौँ है त। फेरि अर्को साइडबाट नाप्नु होला नि, त्यो मिस्टेक होइन, त्यो इन्चमा हुन्छ। अब यो बारे हामी पछिल्लो कक्षाहरूमा अध्ययन गर्छौँ है। र अहिलेलाई हामी यो सेन्टिमिटर अनुसारै यसरी यो माथिको सानो सानो यो ग्यापहरू भएको धर्काहरू भएकोतिरबाट नाप्छौँ। इरेजर नापेर हेर्नुहोस् त आफूसँग भएको भाइ बहिनीहरूले पनि यसलाई ऐको जस्तै हेर्नुहोस् है, ल हेर्नुहोस् के गर्ने, यो 0को ऐको जस्तै छेउ बिन्दुलाई 0को यो माथिल्लो ढर्कोसँग यसरी राख्नुहोस्। ल हेर्नुहोस् त कति आयो, यहाँ 3 र अब अर्को छेउ कहाँ पुग्यो त, 3 र 4 को बिचमा पुग्यो।
3 र 4 को बिचमा भनेपछि हामी यसलाई चाहिँ अलिकति कसरी लेख्छौँ त 3.5 भनेर यसलाई हामी 3.5 इरेजर अब एक्ज्याक्ट यो ठ्याक्कै 3 नभएको अथवा ठ्याक्कै 4 नभएको अवस्था छ यहाँ र 3 र 4 को बिचमा भएको छ यसमा यो भनेको 3.5 सेन्टिमिटर भनेर यसरी लेख्छौँ है भाइ बहिनीहरू र 3 भन्दा अब एउटा टर्को बढी गएको छ भने 3.1 दुईटा छ भने 3.2 त्यसरी चाहिँ हामी लेख्छौँ र यहाँ चाहिँ कति भयो 3.5 भयो भाइ बहिनीहरूले पनि नाप्नु होला है त भाइ बहिनीहरू र अर्को मैले यहाँ किला ल्याएको छु हेर्नुहोस् अब यो किलालाई पनि अहिलेको जस्तै हामीले नाप्नु पर्यो अब कसरी नाप्ने त र नाप्ने तरिका मैले अघि नै भने सबैमा एउटै नै हुन्छ एक छेउ बिन्दुलाई यो रुलरको जुन 0 छ 0 लेखेको अङ्क छ त्यसको माथिल्लो ढर्को यो जुन 0 सँगैको यो ढर्को छ नि त्यसकै माथि अहिलेको जस्तै मिलाउने र अर्को छेउ भने जहाँसम्म गएको छ त्यो हामी गन्ती गरेर र गनेर चाहिँ कति आएको हो त्यो लेख्छौँ जस्तो अब यो कति छ हेर्नुहोस् है त जस्तो सबभन्दा पहिले अब यसलाई यसरी मिलाउनु पर्यो है हेर्नुहोस् अब यो कति छ राम्रो छ हेर्नुहोस् है ठिक छ अब यसलाई हामीले नाप्नको लागि यसरी यो एक छेउ चाहिँ 0 को लाइनमा यसरी मिलाउनुस् र अब अर्को छेउ कहाँसम्म गएको छ त्यो हेर्नुहोस् त ठिक छ है राम्रोसँग हेर्नुहोस् त यो एक छेउ यो 0 को सँग ठ्याक्क यसरी मिल्यो र अर्को छेउ भनेको यहाँ अब कति आएको छ यो 7 भन्दा अलिकति गयो दुईटा ढर्को जति उता गएको छ 7.2 भनेर यसलाई हामी लेख्छौँ यो भनेको 7.2 जति भयो है र त्यस्तै गरी अब अरू एउटा हेरौँ त अर्को भाइ बहिनीहरूसित भएको हेर्नुहोस् त के हो त यो सार्पनर हो नि हैन हो अब यो कति होला त यसको अन्दाज गर्नुहोस् त भाइ बहिनीहरू कति सेन्टिमिटर हुन्छ होला त अहिलेसम्म हामीले 2-3 वटा चाहिँ हामीले जुन वस्तुहरूलाई नाप्यौँ नि त हैन अब त्यही आधारमा भाइ बहिनीहरू अन्दाज गर्नुहोस् त कति सेन्टिमिटर जति होला यो 15 20 5 10 जति पनि भन्न सक्नुहुन्छ कति छ होला ल अनि हामी फेरि नापेर हेर्छौँ है यसलाई ल अन्दाज गर्नुहोस् है र अब म यहाँ यसलाई नाप्छु अनि आफूले गरेको अन्दाज कतिको मिल्यो मिलेन भन्नु यसलाई ल अब जस्तो यसलाई यसरी अहिलेको जस्तै राख्नुहोस् है भाइ बहिनीले यताबाट यसरी राखे पनि हुन्छ है अब यहाँनिर मैले नाप्नलाई यसरी यहाँ यसरी राखेको छु र अब रुलर लिनुहोस् है रुलरले चाहिँ अब यो एक छेउ यो 0 यसरी गएको छ हेर्नुहोस् त देख्नु भएको छ है हो यता छेउको चाहिँ यो जुन छ त्यसलाई 0 को माथि यसरी मिलाउने र अर्को चाहिँ यहाँ कहाँसम्म गयो त्यो चाहिँ राख्ने भनेपछि यहाँनिर यो 2 र 3 को बिचसम्म गएको छ भनेपछि कति भयो 2.5 भयो र भाइ बहिनीहरू अन्दाज गरेको चाहिँ मिल्यो कि मिलेन त हेर्नु होला है कसको मिल्यो हेर्नुहोस् है यो 2. कति रहेछ 5 सेन्टिमिटर भाइ बहिनीहरूले आफ्नो यो सार्पनरलाई पनि यसरी नापेर हेर्नुहोस् कति आयो अनि हेर्नु होला है त र त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् त एउटा के हो त यो पेन्सिल हो है सबैसित छ नि अब यसलाई यसको नाप कति हुन्छ होला त यो पेन्सिलको नाप कति हुन्छ होला अन्दाज गर्नुहोस् त गर्नुभयो ल अब नाप्नु है त यसलाई अब सबैले आफ्नो आफ्नो पेन्सिल नाप्नुहोस् अब यहाँ हेर्नुहोस् भाइ बहिनीहरूसित भएको त रुलर यस्तो हो नि त है यो त योभन्दा लामो पो छ त ल हेर्नुहोस् त अब कसरी नाप्ने त है अब समस्या भयो नि त यहाँ नाप्नलाई हो यहाँ त पुगेन के गर्ने त अब मैले त यहाँ लामो स्केलले नापौँला है अब भाइ बहिनीहरूलाई यो नाप्नु पऱ्यो भने त गाह्रो भयो त हो केही गाह्रो छैन ल हेर्नुहोस् अब यो जुन छ यसलाई म यहाँ राखेर नाप्छु हेर्नुहोस् त जस्तो हो अघि मैले भनेको जस्तै एउटा छेउ के गर्नु पर्यो एउटा छेउ चाहिँ यो जुन यताको अथवा यताको छेउलाई यो 0 को माथिसँग मिलाउने जसरी यहाँ अघि गरेको छु त्यसरी नै राख्नु हेर्नुहोस् त ल हेर्नुहोस् त यसरी राखेर अब यो एक छेउलाई चाहिँ यसरी 0 सँग यसरी मिलाउनुहोस् हेर्नुहोस् है र अब यहाँ 15 सम्म हामीसँग छ नि त भाइ बहिनीहरूको रुलरमा 15 सम्म मात्र छ हो 15 सेन्टिमिटर सम्म मात्र छ अब यो चिन्ह लगाउनुहोस् यहाँ चिन्ह लगाउनुहोस् जस्तो यहाँ मैले अहिले चिन्ह लगाइदिन्छु यहाँ हेर्नुहोस् त
यहाँ यो 15 सेन्टिमिटर मेरोमा यहाँसम्म छ। भाइ बहिनीहरूले पनि यस्तो कुनै पेनले अथवा अर्कै कुनै पेन्सिलले चिन्ह लगाउनुहोस्। र अब यो जुन चिन्ह लागेकोबाट फेरि नाप्नुहोस् त अर्को यता यसरी 0 देखि नै नाप्नुहोस् है। ल यसरी 0 देखि नै यसरी नाप्नुहोस्। यहाँसम्म यो 15 आएको भयो। अब फेरि यहाँदेखि यहाँसम्म कति छ त त्यो नाप्नुहोस् त। यो 1 2 र 2 र 3 को यो कति छ बिचमा छ भनेको 2.5 भनेको अघिको कति भयो 15 भयो। अब यसमा अर्को कति भयो 2 र 3 को बिचमा भनेको 2.5 हैन। अब यो जोड्दाखेरि कति भयो त 15 र 2 भनेको 17 भयो अनि 0.5 भनेको 17.5 सेन्टिमिटर है। अब भाइ बहिनीहरूको यो स्केलमा पेन्सिल चाहिँ कति नापको रहेछ 17.5 सेन्टिमिटरको रहेछ। भाइ बहिनीहरूले पनि नापेर हेर्नु होला है। र त्यस्तै गरी अब भाइ बहिनीहरू एउटा पेनलाई पनि नापेर हेरौँ। अब नाप्न त अब आयो होला नि त हैन। कसरी नाप्ने भन्ने कुरा त बुझ्नुभयो नि। ल एउटा अब मैले पेन नापेर देखाउँछु एउटा है। र अब यो पेन कति छ होला त यसलाई पनि अघिको जस्तै गरौँ। हेर्नुहोस् है। अब यो पेन कति सेन्टिमिटर छ होला त। पहिला यसलाई अघिको जस्तै यसरी मिलाउनुहोस् र अब छेउमा राख्ने फेरि हेर्नुहोस् है सबैले। यो 0 को जुन छ नि यता हो 0 को लाइनमा ठ्याक्क यसरी मिलाउनुहोस्। र यसरी मिलाउँदाखेरि अब अर्को छेउ कहाँ पुग्यो हेर्नुहोस् है। यहाँ कहाँ पुग्यो त 14 मा पुग्यो भनेको अब यसको नाप कति भयो त यसको नाप अब 14 सेन्टिमिटर भयो हैन त। यसरी चाहिँ हामीले यो कुनै पनि वस्तुहरूलाई चाहिँ नाप्नको लागि हामी यसरी यो रुलरको सहायता लिन्छौँ है। र अब भाइ बहिनीहरूलाई लाग्छ यो खालि यस्तै सामानहरू मात्र नाप्नलाई यो प्रयोग गर्ने हो त होइन नि हैन। अब जुन भाइ बहिनीहरूको चाहिँ किताबमा यो रेखाखण्डहरू हुन्छ त्यो रेखाखण्डहरू नाप्नु पर्यो त्यो पनि त यसले प्रयोग गरेर नाप्छौँ नि त हैन। र एउटा अब यहाँ हामी अर्को एउटा अब यो रेखाखण्डहरूलाई पनि नापेर हेरौँ है त। ल हेर्नुहोस् त यहाँ के छ त भन्दा तलका रेखाखण्डहरूको नाप लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है यहाँ कतिवटा छ एउटा दुईटा तीनवटा चारवटा यहाँ रेखाखण्डहरू दिएको छ। अब यी रेखाखण्डहरूलाई हामीले नाप्नु पर्यो र त्यो नाप्नको लागि पनि हामी के गर्छौँ त रुलरै प्रयोग गर्छौँ है। जसरी अघि सामानहरूलाई हामीले नाप्नलाई चाहिँ यो प्रयोग गरेका थियौँ त्यसरी नै के त यो रेखाखण्डहरूलाई नाप्न पनि यही प्रयोग गर्छौँ है त। र अब कसरी नाप्ने हेर्नुहोस् है। यहाँनिर दुई छेउ छ नि त हैन। दुईवटा छेउहरू छ र रुलरको जुन अब यो 0 भएको जुन भाग छ त्यसलाई यो छेउ बिन्दु पहिलो बिन्दु र यो अन्तिम बिन्दु पनि भन्न सक्छ यहाँ। र पहिलो बिन्दुमा यसरी मिलाउनुहोस्। हेर्नुहोस् है यसरी। ल हेर्नुहोस् त यहाँबाट यो कति भयो यहाँसम्म यो 15 सेन्टिमिटर भयो है। 15 भयो र अलिकति यो अझ योभन्दा यो के छ लामो छ नि हैन। कति लामो छ त हेर्नुहोस् त अहिलेको जस्तै हेर्नुहोस् यो 15 भयो। यहाँबाट मैले एउटा सानो मार्क गरिदिन्छु हेर्नुहोस् है। यो 15 यहाँसम्म भयो र अहिलेको जस्तै अब लामो रेखाखण्ड नाप्नलाई हामी यसरी गर्छौँ है। फेरि यो यसरी राखेर अब नाप्दाखेरि कति आयो 1 भयो। अघि 15 अब 1 भनेको कति भयो यो भनेको 16 भयो हैन त। कति भयो र यो 16 सेन्टिमिटर भयो हैन त। त्यस्तै गरी अब भाइ बहिनीहरूले अब यी रेखाखण्डहरूलाई पनि नाप्न सक्नुहुन्छ हैन त। कसरी नाप्ने हेर्नुहोस् त दोस्रो नापेर हेरौँ त। ल एक छेउ बिन्दु यो 0 को यसरी माथि यहाँ हेर्नुहोस् है। यो छेउबाट होइन यहाँबाट यसरी मिलाउनुहोस्। ल यसरी छेउ मिलाएपछि अर्को छेउ कहाँ पुग्यो यहाँ पुग्यो। यो भनेको कतिमा छ 12 मा हो। 12 मा भएपछि अब 0 यो 1 2 3 4 5 6 7 8 9 10 11 कति भयो 12। यसलाई हामी कति भन्छौँ त 12 सेन्टिमिटर भनेर भन्छौँ हैन त। ल त्यस्तै गरी
अब यो कति होला त अन्दाज गर्नुहोस् त। अब यसलाई पनि नापेर हेरौँ। र मैले अघि नै भने अब यो लामो रेखाहरूलाई चाहिँ हामी नाप्नको लागि चाहिँ यो लामो खालको रुलर पनि हामी प्रयोग गर्न सक्छौँ है। र अब यो प्रयोग गरौँ त एकचोटि है। यो अलि लामो लामो रेखाहरू भयो भने हामी यसरी लामो यो रुलरलाई प्रयोग गर्छौँ। अब भाइ बहिनीहरूको किताबहरूमा त छोटो छोटो नै छ, त्यहाँ छोटो रुलरै प्रयोग गर्न सक्नुहुन्छ है त। जस्तो अब यहाँ हेर्नुहोस्, यहाँ पनि अब यो अब छेउदेखि नाप्ने होइन, रुलर अनुसार यो ग्यापहरू फरक फरक हुन्छ है। यो जस्तो यहाँ 0 छ नि, अहिले अघिकोमा अलि यता थियो हो, यो 0 जहाँ छ त्यो छेउ बिन्दुको पहिलो छेउ बिन्दुलाई यसरी मिलाउने, अनि अब यो कहाँसम्म गयो त्यो हेर्ने। हेर्नुहोस् है, यहाँसम्म गयो ल। अब यो भनेको कति हो त, 0 देखि कतिसम्म गएको छ, 18 सम्म छ भनेपछि अब यो रेखाखण्डको नाप कति भयो, 18 सेन्टिमिटर भयो। यसरी चाहिँ हामी यो रुलरलाई प्रयोग गरेर रेखाखण्डहरू पनि नाप्न सक्छौँ है। ठिक छ। र फेरि अर्को एउटा नापेर हेरौँ त। अब यो 4 नम्बरको कति होला त हेर्नुहोस् है ल। यताको छेउबिन्दु यो 0 को जुनसँग यसरी यसरी मिलाउनु पर्यो हो, अहिलेको जस्तै। र अर्को छेउ कहाँ पुग्यो हेर्नुहोस् त, 20 को माथि छ भनेपछि अब यो पुरा यहाँदेखि यहाँसम्म कति भयो त, यो 20। यो अन्तिम बिन्दु जहाँसम्म जुन अङ्कमा छ र जुन सङ्ख्यामा छ त्यो नै हामी यहाँ लेख्छौँ। कति भयो त, 20 सेन्टिमिटर भनेपछि यसरी यो रेखाखण्डहरू हामी रुलरको सहायताले चाहिँ के त नाप्न सक्छौँ होइन त। अब भाइ बहिनीहरूले पनि यस्तै रेखाखण्डहरू जुन बनाएर नाप्नु होला। र भाइ बहिनीहरूको यो किताबमा पनि छ है, भाइ बहिनीहरूको यो किताबको अभ्यासमा पनि यस्ता क्वेसनहरू दिएको छ। त्यो बारे पनि हामी अहिले छलफल गरौँला है त। र भाइ बहिनीहरू अब यो जुन अहिले हामीले पढ्यौँ नि रुलरको बारे होइन, अब यो रुलरको बारे चाहिँ अझ थप अलिकति फेरि हामी फेरि छलफल गरौँ त। जस्तो यता हेर्नु होला है, जस्तो एउटा रुलरको चित्र छ नि यहाँ हो। अब यो रुलरको चित्रमा जुन अघि हामीले भन्यो नि, यो पहिलो यो हेर्नुहोस् त, यो छेउबाट अलिकति यता आएर एउटा 0 भनेर 0 को टर्का देखेको छ नि हो। त्यस्तै गरी अर्को अब साना साना यो जस्तो 4वटा अनि 5वटा पछि अलिकति ठुलो टर्को छ, फेरि अनि अर्को 4वटा पछि अर्को टर्को छ हो। यसरी यो 0 देखि यो 1 सम्मको जुन यो ग्याप छ नि, यहाँ 0 छ यहाँ 1 छ हो, यहाँदेखि यहाँसम्मको यो जुन दूरी छ यसलाई हामी कति भन्छौँ रे, 1 सेन्टिमिटर भनेर। र त्यस्तै गरी यहाँ 1 देखि 2 पनि 1 सेन्टिमिटर, यो सबै 1 सेन्टिमिटरको ग्यापमा यसरी यो भाइ बहिनीहरूको रुलरमा 15 सेन्टिमिटर भनेर यहाँदेखि यहाँसम्मलाई हामी भन्छौँ। यो जुन एउटा साइडमा है, रुलरको अर्को साइड त अर्कै छ नि होइन, फेरि यो माथिल्लो साइडको हामी कुरा गर्दैछौँ, यसलाई सेन्टिमिटर भन्छौँ र अङ्ग्रेजीमा चाहिँ के त सिएम भनेर लेख्छौँ। र अर्को साइडमा हेर्नुहोस् त, यो रुलरको अर्को साइड अलिकति हेर्नु, मैले अघि नै भने नि एउटा यो सुरुको यो ढर्का भयो र अनि अरू दोस्रो तेस्रो यो ढर्काहरू हेर्नुहोस् त, अहिलेको भन्दा अलि लामो लामो दूरीमा छ नि त होइन। अघि छोटो छोटो दूरीमा थियो, अहिले लामो लामो यहाँ यो सुरुको यसलाई हामी 0 यहाँ भन्छौँ र 1 यहाँ भयो। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको जुन छ नि यो दूरी हो, यसलाई चाहिँ 1 इन्च भनेर हामी पढ्छौँ। अघि 1 सेन्टिमिटर भने जस्तै यहाँ पनि 1 इन्च यसलाई यसरी पढ्छौँ। 1 इन्च 2 इन्च 3 इन्च 4 इन्च 5 इन्च कति भयो, यहाँसम्म 6 इन्चको नाप भनेर यो भाइ बहिनीहरूको जुन भाइ बहिनीहरूको यो रुलरमा एकातिर 15 सेन्टिमिटर हुन्छ भने अर्कोतिर कति हुन्छ त, 6 इन्च भनेर भएको हुन्छ है। र यसलाई हामी यताको पार्टलाई के भन्छौँ रे, इन्च भनेर भन्छौँ। र अब हेर्नुहोस्, हामी यो अब अघि गरेको जस्तै नै, अघि हामीले नापेको जस्तै अब यो के त रुलरले दिएका यो चित्रहरूलाई पनि नापेर हेर्छौँ है त ल। अब एउटा के आयो, एउटा चाहिँ पेन्सिलको टुक्रा आएको छ, टाँसिराखेको एउटा पेन्सिलको। अब कति होला त, यो कसरी नाप्ने एकपटक यहाँ चित्रमा पनि हेर्नु होला। पहिला के गर्नु पर्यो, यसरी मिलाउनु पर्यो। हेर्नुहोस् त, यो 0 भएको मैले अघि नै भने नि, 0 भएको साइडमा एउटा यो जुन पेन्सिलको छेउलाई मिलाउने यसरी माथि। हेर्नुहोस् है। र अब अर्को छेउ कहाँसम्म छ त, अर्को चुच्चो यो कहाँसम्म छ हेर्नुहोस् त,
यसको माथि भनेको त यहाँ छ नि त, र चुच्चोको तल यसरी यहाँ आउने कति आयो, यो भनेको कति छ हेर्नुहोस् त 7 सेन्टिमिटर छ हो, ठिक छ। कति नै 7 सेन्टिमिटर हो। यसलाई हामी यो सिसा कलमको लम्बाइ 7 सेन्टिमिटर अथवा 7 सेमी छ भनेर भन्न सक्छौँ। र अङ्ग्रेजीमा यसलाई के लेख्ने, यसरी 7 cm भनेर, सिसा कलमको लम्बाइ 7 cm छ भनेर पनि भन्न सक्छौँ। अब त्यस्तै गरी हेर्नुहोस् त एउटा पेन, अब यो नाप्नु पर्यो, यसलाई पनि के गर्ने, यो हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् है, कसरी रुलर राख्ने भन्ने कुरा चाहिँ यहाँ चित्रले देखाइरहेछ, राम्रोसँग हेर्नु होला। यो छेउको मैले अघि भने सबैमा हामी के गर्छौँ, यो जिरो जुन छ नि यहाँ हो, जिरो भएको टर्का यता यो पेनको एक छेउमा, यताबाट पनि हुनसक्छ, यताबाट पेन जता पनि फर्केको हुनसक्छ है, एक छेउमा चाहिँ यो जिरो भएको मिलाउने यसरी हेर्नुहोस् त। हो ल हेर्नुहोस्, यो पेनको एक छेउ चाहिँ यो मुनि कति छ, जिरो छ नि त होइन, र अर्को छेउ कहाँसम्म छ त हेर्नुहोस्, यहाँ छ, यसको मुनि हेर्नुहोस् कति छ 9 हो, भनेपछि कति सेन्टिमिटर भयो त, अब यो कति भयो, कलमको लम्बाइ 9 सेन्टिमिटर छ भनेर यसलाई हामी यसरी भन्न सक्छौँ, अर्थात् कलमको लम्बाइ 9 cm छ होइन त, ठिक छ। ल भाइ बहिनीहरू अर्को फेरि एउटा हेर्नुहोस् के आयो, इरेजर आयो। अब यो इरेजरलाई पनि त्यसरी नै नापेर हेरौँ त। ल हेर्नुहोस् है, रुलरलाई मेन हामीले ध्यान दिनु पऱ्यो, मुख्य कुरा भनेको यो रुलर मिलाउने हो। रुलरलाई अब जता पाए त्यहाँ, जहाँ पाए त्यहाँ त्यसरी राख्ने होइन है। अहिले हामी सेन्टिमिटरहरूको प्रयोग गरिरहेछौँ, यो अर्को साइडबाट हामीले रुलरलाई राख्दैनौँ अहिले है। यो सेन्टिमिटरको कुरा गर्दाखेरि जहिल्यै यो सानो सानो ग्यापहरू धेरै ढर्काहरू भएको साइडलाई हामी यसरी मिलाउँछौँ। र अब यहाँ हेर्नुहोस्, यो इरेजरको एक छेउ जिरोको मुनि छ, ठ्याक्क मिल्यो। अर्को यता कति छ त हेर्नुहोस् त, यसको मुनि कति छ 5 हो, कति भयो त अब यो भनेको 5 सेन्टिमिटर। यसलाई हामी इरेजरको लम्बाइ कति छ त 5 सेन्टिमिटर छ भनेर भन्न सक्छौँ यसरी। अब यो भयो जुन अहिले हामीले के त वस्तुहरू नापेको जस्तै अघि जुन हामीले यहाँ नापेर हेऱ्यौँ त्यसरी यहाँ नाप्ने तरिकाहरू। अब भाइ बहिनीहरूको यो जुन अभ्यासमा भएको केही समस्याहरूलाई पनि अहिले हामी छलफल गर्छौँ। हेर्नुहोस् त, यो भाइ बहिनीहरूको अभ्यासमा छ, पेज नम्बर 2 र 3 यिनीहरू अहिले हामी छलफल गर्छौँ है त। जस्तो अब पहिलो प्रश्न हेर्नुहोस् त, क नम्बरमा के भनेको छ त, तलका वस्तुहरूका लम्बाइ कति कति छन् सेन्टिमिटरमा लेख भनेर प्रश्नले सोधेको छ है, यसरी सोधेको छ। अब एउटाको उदाहरण पनि दिएको छ हेर्नुहोस् त यहाँ, जस्तो यहाँ एउटा साँचो दिएको छ हो, साँचोलाई अब यसरी मिलाउँदाखेरि एक छेउ यो हेर्नुहोस् त, साँचोको छेउको जुन भाग छ त्यसलाई जिरोको माथि यसरी राख्यो नि त होइन हो। अर्को छेउ कहाँ पुग्यो त हेर्नुहोस् त, अर्को छेउको मुनि कति छ 3 छ भनेको, अब यहाँबाट यहाँसम्म 1 cm भयो, अनि यहाँबाट यहाँसम्म अर्को 1 cm, फेरि यहाँबाट यहाँसम्म अर्को 1 cm भनेको कतिवटा 1 cm को भयो 3वटा भयो नि त होइन। त्यसैले यहाँबाट यहाँ 1 2 3, र मैले अघि नै भने अब यो सुरुको जुन छ 0 हुनु पर्यो, अनि अन्तिम कहाँसम्म छ त्यही लेख्न सक्छौँ। जस्तो 3 छ भने 3 cm, 4 छ भने 4 cm, त्यसरी डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ है त। जस्तो यहाँ एउटा उदाहरण के दिएको छ, साँचोको लम्बाइ 3 सेन्टिमिटर छ होइन त, कति सजिलो है। ल अर्को हेर्नुहोस् त, अब यहाँ एउटा अर्को के दिएको छ, सिसा कलमको एउटा सानो टुक्रा छ हो। अब यो कति सेन्टिमिटरको छ त, यहाँ हेर्नुहोस् चित्रमा हेर्नुहोस्, एक छेउ कति छ यो जिरोको माथि ठ्याक्कै छ नि होइन, मिल्यो। र अर्को साइड अबको जुन चुच्चो छ नि यो चुच्चोको मुनि कति छ हेर्नुहोस् त, यहाँ छ यो भनेको त अब 3 र 4 को बिचमा छ हेर्नुहोस् त हो। र यहाँसम्म भइदिएको भए हामी के पढ्छौँ 3 cm भनेर पढ्छौँ। र अब योबाट यहाँ कतिवटा ढर्काहरू सानो हेर्नुहोस् त, 1 2 3 4 5 भनेको यो 3.5, यहाँ यसलाई हामी कसरी पढ्छौँ त 3.5 सेन्टिमिटर, अथवा सिसा कलमको लम्बाइ 3.5 सेन्टिमिटर भनेर हामी यसरी चाहिँ पढ्छौँ है त, ठिक छ। अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को क्वेसनमा के भनेको छ त भन्दा
ख नम्बरको क्वेसनमा हेर्नुहोस् त, तलका प्रत्येक रेखाखण्ड कति लामा छन् उत्तर कापीमा लेख भनेको छ। हेर्नुहोस् है, अब यो एउटा रेखाखण्ड र रुलर पनि त्यहाँ दिएको छ भाइ बहिनीहरू, कसरी राख्ने यहाँ सिकाइराखेको छ, राम्रोसँग हेर्नु होला। यो एक छेउ यो 0 को माथि छ, अर्को यहाँ कहाँ छ हेर्नुहोस्। अब यो 0 छ र यता अन्त्य कहाँ भएको छ त हेर्नुहोस् त, रेखाखण्डको अन्त यहाँ 4 को माथि छ भनेपछि यहाँ अब यो रेखाखण्डको लम्बाइ कति भयो अथवा यो कति लामो छ त, हो कति रे हेर्नुहोस् त, रेखाखण्डको लम्बाइ 4 सेन्टिमिटर छ। भाइ बहिनीहरूले यही सोच्नुभयो होला नि है, सबैले हेर्नु होला है आफ्नो किताबमा। त्यस्तै गरी अर्को रेखाखण्ड हेर्नुहोस् त, यहाँ अर्को रेखाखण्ड अब यहाँ 0 बाट गएर कहाँसम्म गएको छ हेर्नुहोस् है, ऊ यहाँसम्म छ। यो भनेको यसको मुनि कति छ 8 छ भनेको अब यो रेखाखण्डको लम्बाइ कति भयो त, यसको लम्बाइ कति भयो 8 सेन्टिमिटर। रेखाखण्डको लम्बाइ यहाँ 8 सेन्टिमिटर छ भनेर हामी भन्न सक्छौँ। ठिक छ। अब त्यस्तै गरी भाइ बहिनीहरू अर्को यो हेर्नुहोस्, अर्को ग नम्बरमा चाहिँ यहाँ 5 वटा रेखाखण्डहरू दिएको छ किताबमा है, भाइ बहिनीहरूले पनि नापेर हेर्नु होला। यो भाइ बहिनीहरूको किताबमै भएका यो रेखाखण्डहरू हो र त्यही पेज नै हो यो। अब यसलाई हामी कसरी नाप्छौँ त्यो पनि हेर्नु होला। जस्तो अब रेखाखण्ड कुनै अब यसरी छड्के गएको छ, कुनै यसो तल आएको छ है, अघि हामीले गरेको त सिधा सिधा मात्र छ नि यहाँ। अब यस्तो भयो भने रुलरलाई हामी यसरी चाहिँ छड्के मिलाएर राखौँ है। जस्तो अब यसलाई नाप्नु पर्यो, हेर्नुहोस् त यहाँ कसरी नाप्ने, रुलरलाई लगेर यसरी हेर्नुहोस् त, यो रेखा जुन छ नि रेखाखण्डसँग यो ठ्याक्क तल पर्ने गरी यो रुलरलाई चाहिँ यसरी मिलाउने। पहिला रुलरलाई सिधा राखेर फेरि यो नाप्न सक्दैनौँ हामी है। यसरी राखेपछि अब यहाँ हेर्नुहोस् त, यता 0 को यो माथि छ, उता कहाँ छ 3 को माथि छ भनेपछि यो रेखाखण्डको लम्बाइ कति भयो होला, कति त 3 सेन्टिमिटर हो। अब भाइ बहिनीहरूले पनि त्यहाँ आफ्नो किताबको चाहिँ रुलरको सहायताले, भाइ बहिनीहरूको यो जुन सानो सानो रुलरहरू छ नि होइन यस्तो हो, यही रुलरले त्यहाँ चाहिँ नापेर हेर्नु होला कति आयो अनि लेख्नु होला है त। अब यहाँ कति आयो त, यो 3 सेन्टिमिटर, रेखाखण्डको लम्बाइ यहाँ कति आयो 3 सेन्टिमिटर आयो। ठिक छ। र त्यस्तै गरी हेर्नुहोस् त, अब अर्को 2 नम्बरलाई पनि नापेर हेरौँ। 2 नम्बर त यहाँ सिधा छ नि यसरी होइन, अब यस्तो सिधा भयो भने रुलरलाई बाङ्गो गर्नु पर्दैन, रुलरलाई पनि हामी सिधा नै राख्न सक्छौँ, यसरी राखेरै नाप्छौँ। हेर्नुहोस् त अहिलेको जस्तै, ल ठिक छ, यसरी राख्यो। अब एक छेउ यो 0 को माथि यो ट्याक्कै मिल्यो, अर्को छेउ कहाँ पुग्यो 4 को माथि छ भनेपछि यो कति भयो त अब 4 सेन्टिमिटर है। भाइ बहिनीहरूको पनि 4 नै आएको हुनुपर्छ है, नापेर हेर्नुहोस्। रेखाखण्डको लम्बाइ यहाँ कति आयो 4 cm आयो। त्यस्तै गरी अर्को तेस्रो हेर्नुहोस् त, अब यो रेखाखण्डलाई नाप्नु पर्यो, अब रुलरलाई हामी यसरी छड्के यताबाट यसरी मिलाउनु पर्यो है। अब रुलरलाई यसरी राख्दाखेरि हेर्नुहोस् त, अब अहिलेको जस्तै नापेर हेरौँ यसरी, ल हेर्नुहोस् रुलरलाई यसरी मिलाउनुहोस्, 0 को माथि यता छेउ, अर्को छेउ चाहिँ यहाँ है। यस्तै गरेर भाइ बहिनीहरूले पनि यो किताबमा भएको जुन रेखाखण्डहरूलाई रुलरले चाहिँ नाप्नु होला। अब हेर्नुहोस् त, छेउ बिन्दु एउटा 0 को माथि छ, अर्को कहाँ छ यो 6 को माथि छ भनेपछि यो कति भयो 6 सेन्टिमिटर हो। रेखाखण्डको लम्बाइ यहाँ कति आयो 6 सेन्टिमिटर आयो। त्यस्तै गरी अब अर्को हेर्नुहोस् त 4 नम्बर पनि नापेर हेरौँ त। अब यहाँ पनि यो रुलर छ, सरी यो के छ रेखाखण्ड छ, रुलरलाई हामीले यसरी नै राख्नु पर्यो र यसरी राख्दाखेरि नापेर हेर्नुहोस् त यहाँ, ल यसरी चाहिँ मिलाउनु पर्छ है, रुलरलाई यसरी मिलाउने। र एक छेउ यो 0 माथि नै भयो र अर्को छेउ भनेको यो 5 को माथि छ भनेपछि कति भयो यो 5 सेन्टिमिटर हो। सहिलो छ कि छैन हो। अब भाइ बहिनीहरूले अब यस्तै तरिकाले यो 5 नम्बर पनि नापौँ। हेर्नुहोस् त, अब 5 नम्बर नाप्दाखेरि ल हेर्नुहोस् यहाँ 0 को माथि छ, यता चाहिँ कतिको माथि छ 10 को माथि छ, 0 देखि 10 सम्म छ भनेपछि अब यो रेखाखण्डको लम्बाइ कति भयो हो 10 सेन्टिमिटर भनेपछि रेखाखण्डको लम्बाइ हामी 10 सेन्टिमिटर छ भनेर भन्न सक्छौँ। र भाइ बहिनीहरू यसरी यो रुलरको प्रयोग गरेर भाइ बहिनीहरूले जस्तो विभिन्न यो छोटा छोटा चाहिँ के त कुनै पनि वस्तुहरूलाई चाहिँ नाप्न सक्नुहुन्छ है। र नापेर हेर्नु होला आफूसँग जे छ यो रुलर भन्दा अब भाइ बहिनीहरूले छोटो छोटो सामानहरूलाई चाहिँ नापेर कति कति आएको छ त्यो पनि
टिप्नु होला है त। र अब अर्को भनेको हामी यो पछाडि के आउँछ, अब रेखाखण्डहरूको नामाकरण कसरी गर्ने र रेखाखण्डहरू अब कसरी चाहिँ हामी रचना गर्ने, यो बारे हामी अर्को कक्षामा हामी फेरि छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ हामी यति नै गर्दै, अब भाइ बहिनीहरूले मैले अघि नै भने विभिन्न चाहिँ आफूसँग भएका कुनै पनि वस्तु, छोटा वस्तुहरूको लम्बाइहरू नापेर यसो ल्याउनु होला। हामी अर्को कक्षामा छलफल गर्छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।